अनइभन नोट्सको सिजन 3 मा छौँ हामी। आज एपिसोड 3। केही दिन या केही हप्ता नै ग्याप भयो। यो ग्यापको लागि एकदमै माफी माग्न चाहन्छौँ। वाचन गर्दैछु आज पनि म तपाईँहरूकै सधैँको साथी मिलन पोखरेल। बिचमा केही टेक्निकल गडबडीको कारणले गर्दा हामीले हाम्रा रेगुलर कथाहरू प्रस्तुत गर्ने क्रममा केही रुकावट हुन पुग्यो। यो रुकावटको लागि क्षमा प्रार्थी छौँ, म लगायत मेरो सम्पूर्ण टिम। आजको कथा हामी मनिता गडालले लेख्नुभएको इन्द्रेणी सपना र अधुरो यात्रा यो पढ्न गइरहेको छौँ। यो कथा पठाएर हामीलाई सहयोग गर्नुहुने अनुषा गडाललाई धेरै धेरै धन्यवाद। यो कथा अलिकति मार्मिक छ। पढ्दा पढ्दै आँसु झर्ला मेरो, या सुन्दा सुन्दै तपाईँहरूको पनि आँसु झर्ला। छेउमा टिस्युको बक्स या रुमाल राखेर बस्नु होला है आँसु पुस्नको लागि। म मिलन कथा सुरु गर्छु र यस पछाडिका हरेक हप्ता एउटा कथा लिएर आउने जमर्को सधैँ रहिरहनेछ। के गर्नु हजुर, विदेशको बसाइ छ, यहाँ आफ्नै काम छन्, आफ्नै समस्याहरू छन्। यी काम र यी समस्याहरूबाट अलिक पछाडि हटेर कथा रेकर्ड गर्ने गरेको छु। आज बल्ल मौका जुर्यो यो कथा रेकर्ड गर्नको लागि। कथा यसरी सुरु गरौँ है। एक्ली छोरी, धेरै लाड प्यारले हुर्काउनु भएको थियो मलाई। त्यसैले अलिअलि जिद्दी थिएँ म मम्मी बाबाको अगाडि। म होस्टेल बस्न नमानेपछि मेरो जिद्दीले रुम खोजेर रुममै राखिदिनु भयो। नोबेल कलेजभन्दा 15 मिनट जस्तोको दूरीमा मेरो रुम थियो। कोठामा म एक्लै थिइनँ। मेरो इन्ट्रान्स दिँदाकी साथी सुहानी र म बस्थ्यौँ। सुहानी एकदमै मिलनसार थिए। मैले जे भने पनि मान्थे। हामी जहाँ जाँदा पनि सधैँ सँगै हुन्थ्यौँ। अब कुरा आउँछ कलेजको। मेडिकल फिल्ड, र्यागिङ नहुने त कुरै थिएन। क्लास सुरु भएको 2-3 दिनबाट नै इन्ट्रोडक्सन गर्ने बहानामा सिनियरहरू आउन थाले। बिएससी नर्सिङका मात्र होइन, एमबिबिएस, बिडिएस सबै आइपुग्थे र्यागिङ गर्न। उनीहरूलाई जहाँ भेटे पनि ग्रेड गर्नुपर्ने रे, आई कन्ट्याक्ट गर्न नहुने रे, उनीहरूले भनेको जे पनि मान्नुपर्ने रे। यस्तै यस्तै धेरै सताए सुरुमा सिनियरहरूले। कहिले अगाडि बोलाएर नाच्न लगाएको, कहिले गीत गाउन लगाएको, कहिले एक्टिङ गर्न लगाएको, यस्तै धेरै काम गर्न लगाउँथे। तर लक्कीली मेरो पालोमा चाहिँ त्यस्तो भएन। भन्नुपर्दा मेरो पालो आएकै थिएन। कति हर्ष उमङ्ग बोकेर आएको सबै देखेर वाक्क लाग्दो भएको थियो। हेर्दा हेर्दै एक दिन मेरो पालो आयो। एकजना अपरिचितले हे यु भनेको सुने। सिनियरहरू आएबाट मेरो नजर सधैँ तलै हुन्थ्यो, अगाडि कहिल्यै हेर्दिन थिएँ। त्यो हे युवाला शब्द मेरो लागि थियो थिएन, तर मैले एक्कासी अगाडि हेरेँ, उहाँले मलाई नै हेरिरहनु भएको रहेछ। आँखा जुध्यो। म एकदम डराएँ। ओठहरू कपकपाउँदै सोधेँ, हु मी? सिनियरले भन्नुभयो, यस यु, व्हाट्स योर नेम? मैले शीतल भने। अनि उहाँले सोध्नुभयो, शीतल के नि? मैले फेरि छोटो उत्तर फर्काएँ, शीतल श्रेष्ठ। मलाई नि अब के गर्न लगाउने हो भनेर एकदम डर लागिरहेको थियो। धन्न त्यति सोधेर जानुभयो। लामो श्वास फेरेँ, तर मुटु अझै तेज धड्किरहेको रहेछ। थाहा भएन किन हो। 1-2 दिनपछि आई गट टु नो द्याट ही इज अ स्टुडेन्ट फ्रम एमबिबिएस। यसरी दिनहरू बित्दै गयो। सिनियरहरू पनि पछि त आउन छाडे। बुझ्दै जाँदा सुरुमा मात्र रहेछ त्यस्तो, पछि त वास्तै हुन छाड्यो। तर सिनियरहरूलाई देख्दा ग्रेड चाहिँ गर्थ्यौँ हामी सबैले। क्लास नि राम्रै हुन थाल्यो। सुहानी र म मात्र नभएर अब हाम्रो गर्ल्स ग्याङ ठुलै भइसकेको थियो। हल्ला रमाइलोको साथसाथ हाम्रो पढाइ पनि राम्रै चलिरहेको थियो। फेसबुक भर्खरै चलाउन थालेकी थिएँ मैले। कहिलेकाहीँ मात्र अन हुन्थेँ, प्राय मुभी हेर्थेँ मोबाइलमा। एक दिन राति खाना खाएर एकछिन पढेर सुत्ने तर्खरमा थियौँ हामी। निन्द्रा नलागेर फेसबुक अन गरेँ मैले। केही नोटिफिकेसन अनि फ्रेन्ड रिक्वेस्टहरू आएका रहेछन्। नोटिफिकेसनभन्दा पहिले फ्रेन्ड रिक्वेस्ट चेक गरेँ। टपमै मैले एउटा नाम देखेँ, गौरव आचार्य। हजुरहरूले गेस गरिसक्नुभयो होला हु इज ही भनेर।
यस, ही इज माई सिनियर फ्रम MBBS. त्यही के नाम सोध्नेवाला. गौरव रहेछ उसको नाम. मनमा अलिअलि खुसी र डर पनि भयो. खुसी यो कुरामा कि हि इज अ गुड लुकिङ गाई. क्लासको केटीहरूको क्रस पनि थियो ऊ. तर डर चाहिँ सिनियर भएकाले थियो. त्यो अबोध मेरो मस्तिष्कले के सोच्थ्यो. फेसबुकबाटै ऱ्यागिङ गर्छ कि सिनियर भएर नि के रिक्वेस्ट पठाउनु परेको, यस्तै कुरा दिमागमा खेल्दै थिए. म दोधारमा थिएँ, एक्सेप्ट गरौँ कि नगरौँ भनेर. धेरै दिमागमा जोड नलगाई मैले मेरो रुमी सुहानीलाई सबै भनेर सोधेँ के गरौँ भनेर. उसले नि मन्द मुस्कानका साथ पनि एक्सेप्ट गर्न, फेसबुकमा फ्रेन्ड हुँदैमा केही हुन्न. मैले नि फेसबुकमा फ्रेन्ड हुँदैमा के नै गर्ला र भनेर रिक्वेस्ट एक्सेप्ट गरिदिएँ. मनमा डर भने कायमै थियो. रिक्वेस्ट एक्सेप्ट गरेर म उसकै प्रोफाइल भिजिट गर्दै थिएँ. हुन त रिक्वेस्ट एक्सेप्ट गर्नुभन्दा अगाडि नै हेरेकै थिएँ एकचोटि. मनमा नै सोच्दै थिएँ फोटोमा भन्दा त रियलमा नै राम्रो भनेर. यत्तिकैमा म्यासेज आयो उही मिस्टर सिनियरको. डराएको मन उसको म्यासेजले 160 को स्पिडमा धड्किन थाल्यो. हिम्मत गरेर म्यासेज हेरेँ. लेखिएको थियो कति टाइम लगाएको रिक्वेस्ट एक्सेप्ट गर्न. एकछिन त के भन्नुभयो र 10 मिनटपछि कहिलेकाहीँ मात्र अन हुन्छु त्यही भएर भनिदिएँ. नर्मली हाम्रो कुरा भइरहेको थियो. मलाई चाहिँ अलिक डर लागिरहेको थियो रिप्लाई दिन. तैपनि 5-10 मिनटको फरकमा दिँदै थिएँ. सायद उसलाई फिल भयो होला मलाई बोल्न अप्ठ्यारो लाग्यो भनेर, त्यसैले उसले भन्यो मसँग बोल्दा अड फिल गर्नु पर्दैन, फ्रेन्डली बोल्दा नि हुन्छ एज अ फ्रेन्ड. मैले आन्सर दिएँ सिनियर दाजुसँग कसरी फ्रेन्ड भएर बोल्नु. उसले लेख्यो अझ दाजु रे. हजुर तपाईँ भन्नु पर्दैन, मलाई तिमी भन न. मैले जवाफ फर्काएँ अनि हजुरहरूले नै भन्नुभयो होइन, हजुरहरूलाई रेस्पेक्ट गर्नुपर्ने, ग्रिट गर्नुपर्ने. उसले जवाफमा फर्कायो अरूलाई भन दाजु, तर मलाई चाहिँ होइन. अनि तिमी भन है शीतल. मलाई के भन्ने कुरा डिस्कस गर्दा गर्दै कतिखेर 1 बजिसक्या रहेछ पत्तै भएन. अन्त्यमा मैले तिमी नै भन्नुपर्ने भयो. ऊ पनि कम जिद्दी थियो र. अनि यस्तै उस्तै घर परिवार र आफ्नो आफ्नो कुरा गर्दा 2 बज्यो. लास्टमा गुड नाइट र स्विट ड्रिम्स भनेर च्याट अन्त्य भयो. यति च्याट अन्त्य हुँदा म अलिक कम्फर्टेबल फिल गर्न थालिसकेकी थिएँ. थ्याङ्क गड हाम्रो कलेज बिहानै नभएर 9 बजेबाट स्टार्ट हुन्थ्यो. म उठ्दा करिब 8 बजिसक्या रहेछ. सुहानीले खाना बनाइवरी रेडी गरिसकेकी थिए. खाना खाएर रेडी भएर कलेज गयौँ. 2 बजेसम्मको च्याटको बारेमा सुहानीलाई केही भन्नै भ्याएको थिइनँ मैले. त्यो दिन मेरो मनमा अलिक खुसी र डर पनि थियो. गौरवलाई कतै देख्छु कि वा उसले पो मलाई देख्छ कि, भेटे भने कसरी तिमी भन्नु होला भन्ने डर थियो. तर हाम्रो भेट भएन. यसरी गौरवसँग दिन प्रतिदिन च्याटहरू लम्बिँदै गए. एक दिन शनिबार फिल्म हेर्न जाने प्लान बनायौँ. सबैजनाको जाने सहमति भयो. कलेज स्टार्ट भएदेखिको फर्स्ट टाइम हामी केटी ग्याङ मुभी हेर्न जान लागेका थियौँ. वी अल वेयर सो एक्साइटेड अबाउट इट. शनिबार बिहान खाना खाएर लुगा धुवाइसकेर रेडी भयौँ सुहानी र म. सबैजना कञ्चनबारीमा भेटेर जाने कुरा थियो. सो चाहिँ हाम्रो 2 बजेबाटको थियो. 1 बजे नै निस्क्यौँ हामी. अनि सबै भेला हुँदा करिब 1:30 भइसकेको थियो. क्लासमा 40 जना भए नि हामी मिल्ने केटी ग्याङमा जम्मा 10-12 जना थियौँ. सबको आफ्नो आफ्नो ग्याङ हुन्थ्यो. सबैजना भेला भइसकेपछि 2वटा सिटी सफारी रिजर्भ गरेर महेन्द्र चोकको हिमालय हल पुग्दा 1:45 लगभग भइसकेको थियो. हतार टिकट काटेर भित्र गयौँ. फिल्मको नामहरू दिँदै रहेछ. हामी एउटै साइडको अगाडि पछाडि मिलेर बस्यौँ. केटीहरू हल्ला गर्दै थिए. म चाहिँ फिल्म क्रेजी थिएँ. शान्त भएर शान्त भावमा डुबेर हेर्दै थिएँ. कति बेला आँखाबाट आँसु खस्यो पत्तै भएन. हुन त त्यो मुभी हेरेर नरुने सायदै कमै होलान्. मेरो एकोरोपनलाई खलबलाउँदै छेउबाट आवाज आयो लाउ रुमाल, आँसु पुछ. मैले रुमालभन्दा अगाडि त्यो व्यक्तिको अनुहार हेरेँ एन्ड आई वाज सक. त्यो व्यक्ति अरू कोही नभएर गौरव थियो. वाट अ कोइन्सिडेन्स. आँखा मात्र होइन मेरो गाला कान सबै रातो हुन थालेको थियो.
मन्द मुस्कानसँग रुमाल लिएर आँसु पुछे अनि रुमाल फिर्ता दिएँ उसलाई। म मुभी हेरिरहेको थिएँ, तर गौरवले चाहिँ मलाई हेरिरहेको थियो। मुभी सकिएपछि ऊ मसँग बोल्न खोज्दै थियो। केटीहरूले भोक लाग्यो र खाजा खान जाम भन्दै तान्दै लगे। सुहानीले नि देखेकी रहेछ गौरवलाई, उसलाई हेरेर हाँस्दै थिए ऊ पनि। खाजा खाएर आफ्नो आफ्नो बाटो लाग्यौँ। त्यो रात सुहानी र मैले खाना खाएनौँ, चाउचाउ यस्तै उस्तै बनाएर खायौँ। सुहानीको चाँडै सुत्ने बानी थियो। ऊ सुती, म चाहिँ फेसबुकमा न्युज फिड स्क्रोल गर्दै थिएँ। उताबाट फ्याक्ट म्यासेज आयो, उही मिस्टर सिनियरको। ऊ रुन्ची, म रुन्न है म, अनि रुन्ची होइन मेरो नाम, अलिक रिसाउँदै बोले। ऊ नदेखेको हो र मैले, मेरो रुमाल चिसै छ। म त्यो त फिल्म हेर्दा पो त, रुमाल चिसो भए सुकाउ न त। ऊ त्यो रुमाललाई त अब लकरमा लक गरेर राख्छु सेफली, जहिले मसँग। म कति धेरै गफाडी छौ है तिमी, जे सोध्छौ। अनि एक्लै एक्लै जाने फिल्म हेर्न, कहाँ एक्लै गाओ र, देखेनौ मेरा साथीहरू? अनि मसँग चाहिँ नजाने? नमरी बाँचे, दैवले साँच्चै कुनै दिन अवश्य जाउँला। ऊ त्यो दिनको वेटिङमा हुनेछु। यसरी नै जिस्किँदै कहिले झगडा गर्दै गौरवसँग बोलेको पनि 1 वसन्त भइसकेछ। मलाई त उसको बानी नै लागिसकेको थियो। प्राय अबेर रातसम्म च्याट हुन्थ्यो हाम्रो। घर गएको दिन चाहिँ अलिक चाँडै सुत्थेँ म। कलेजमा कहिलेकाहीँ भेट्दा हाई हेलो नि हुन्थ्यो उसको, सुहानी र म दुवैसँग। यति सब हुँदासम्म नि सुहानीलाई केही सुनाएकी थिइनँ मैले। गौरव र मेरो राति रातिसम्मको च्याट, कलेजमा कहिलेकाहीँ लुकीछिपी भेटघाट, यी सब कुराहरूबाट अन्जान थिए सुहानी। हुन त मैले नै अन्जान राखेको थिएँ उसलाई। प्राय सबै कुराहरू सेयर हुन्थ्यो उसँग, तर गौरवको कुरामा धेरै पछि परे म। थाहा छैन किन। दिनहरू रमाइलै तरिकाले बितिरहेको थियो। एक दिन गौरवले मलाई मुभीको लागि अफर गर्यो। सुरुमा त नाइ नै भनिरहेकी थिएँ मैले। उसले फेरि हाम्रो अगाडिको म्यासेजको स्क्रिनसट मलाई पठायो र म जानै पर्ने भयो। शनिबार फेरि हामी मुभी हेर्न जाने भयौँ। खुसी नै थिएँ म। गौरवसँग फर्स्ट टाइम कहीँ जाँदै थिएँ र अलिअलि डराएकी पनि थिएँ। सुहानीलाई के भनेर जाउँ भनेर सोच्दै थिएँ। कस्तो संयोग, ऊ त्यो दिन मभन्दा अगाडि नै शुक्रबार घर गई। म खुसी थिएँ कि मेरो सिक्रेट नै रहने पर्यो भनेर। त्यो शनिबारको दिन अरू दिनभन्दा बेग्लै रौनक छाएको थियो ममा। आफ्ना सारा कामहरू सिद्ध्याएर रेडी हुन थालेँ म। टाइट जिन्स, लुज टी सर्ट, हल्का मेकअप, क्लोज सुज लगाएर चिसो चिसो कपाल फुक्का छाडेर निस्केँ म। कञ्चनबारीमा भेट हुने कुरा थियो हाम्रो। एक दिन अगाडि हाम्रो नम्बर पनि एक्सचेन्ज भइसकेको थियो। कञ्चनबारी पुगेर मैले उसलाई कल नै गर्नु परेन, ऊ अलरेडी त्यहाँ आइसकेको रहेछ। मलाई देखेर बाइकको हर्न बजायो अनि म फुल स्माइल दिँदै हेलो भन्दै उसको छेउमा गएँ। ब्ल्याक जिन्स, व्हाइट हाफ सर्ट अनि त्यो सनग्लासेस, कुनै फिल्मको हिरोभन्दा कम देखिएको थिएन उसलाई। म त हेरै भइछु। अहिले सम्झिँदा नि कस्तो लाज लाग्छ। ओ मेडम, जाने होइन भन्दा पो झसङ्गै झस्किएँ। अनि म लजाउँदै उसको बाइकको पछाडि बसेँ, उसको कुममा समातेर। फिल्म हल पुग्दा थाहा भयो एउटा पनि राम्रो मुभी लागेको छैन रहेछ। कुन चाहिँ कार्टुन पो रहेछ। अनि हामीले फिल्म नै हेरेनौँ। उसले जाउँ कहीँ गएर केही खाउँ भन्यो। मैले हुन्छ भनेर सारङ्गी रेस्टुरेन्टमा खाजा खान गयौँ। यसरी रमाइलोमै म सेकेन्ड इयरको अन्त्यमा पुगिसकेकी थिएँ। हामी एक अर्कालाई मन पराउँथ्यौँ कि माया गर्थ्यौँ थाहा थिएन। एज अ फ्रेन्ड हाम्रो सम्बन्ध चलिरहेको थियो। प्रपोज न त उसले गरेका थियो, अब मैले त गर्ने कुरै भएन। च्याटिङमा दिनै जसो कुरा हुन्थ्यो हाम्रो, अनि फोनमा भने कहिलेकाहीँ मात्र। सुहानीले को हो भन्दा स्कुलकी साथी भनिदिन्थे। यत्तिकै टार्थेँ उसका प्रश्नहरूलाई म। शनिबारको दिन रिलेटिभ्सकोमा जान्छु भनेर सुहानीलाई ढाँटेर गौरवसँग घुम्न जान्थेँ म। एक दिन गौरव र म घुम्नका लागि शान्तिवन गएका थियौँ। त्यो दिन ऊ अलिक सिरियस देखिन्थ्यो। म उसलाई फोटो खिचिदेऊ भन्दै थिएँ। उसले एकैछिन चौतारीमा बसौँ न भन्यो। मैले हुन्छ भने। उसको पछि पछि गएर बस्यौँ चौतारीमा। उसको सिरियसपनले मलाई अलिक डर लागे जस्तो भइरहेको थियो। यत्तिकैमा उसले सुरु गर्यो बोल्न। शीतल, आई डोन्ट नो वाट यु थिङ्क अबाउट मी, बट
बट आई रियली लाइक यु। यो 2 वर्ष जुन पलहरू हामीले सँगै बितायौँ त्यो अविस्मरणीय छ। म यो 2 वर्ष मात्र होइन, आउने हरेक वर्ष हरेक दिन तिमीसँगै हुन चाहन्छु। आई लभ यु शीतल, एन्ड आई रियली डु। तर तिमीले पनि मलाई माया गर्न पर्छ भन्ने छैन। यो कुनै जबरजस्ती होइन। सोचेर भन, यु क्यान टेक योर टाइम। म स्तब्ध भएँ। एकछिन त केही बोलिनँ। सायद खुसीले नै होला, किनकि म पनि त उसलाई मन पराउँथेँ। मैले पनि त उसलाई माया गर्न थालिसकेकी थिएँ। उसले जाउँ भन्दै मलाई बोलाउँदै थियो। बल्ल मलाई होस आयो। उसको हात तानेर त्यहीँ बसाएँ अनि भने, आई डोन्ट निड एनी टाइम टु चुज द राइट पर्सन। यु आर पर्फेक्ट फर मी। आई लभ यु टु। यति भनेर हिम्मत जुटाएर उसको हातमा किस गरिदिएँ। ऊ त खुसीले नाच्न पो थाल्यो। अनि म उसलाई हेरेर हाँस्न थालेँ। त्यस दिनपछि हामी अफिसियल्ली प्रेमिल जोडी यानि कि बोयफ्रेन्ड गर्लफ्रेन्ड भएका थियौँ। एकदमै खुसी थियौँ हामी दुवै। तर मलाई के थाहा खुसी धेरै समयको लागि थिएन भन्ने, आफ्नैले घात गर्छन् भन्ने। त्यो दिन चाहिँ राति म सुहानीलाई सबै कुरा भन्छु भन्ने सोचेर गएँ। रुम गएर फ्रेस भएर खाना बनाएँ, मैले खायौँ, सबै काम सक्यौँ। अनि मैले सुहानीलाई भने, सुहानी सुन, तँलाई एउटा सिक्रेट कुरा भन्नु छ। ऊ अलिक एक्साइटेड हुँदै मेरो छेउमा आएर भने, मलाई नि तँलाई एउटा सिक्रेट कुरा भन्नु छ। त्यसो भए सँगै भनौँ न ल। 3, 2, 1 को काउन्ट डाउन गर्दै थिएँ म। मैले भने, गौरव र म रिलेसनमा छौँ। अनि उसले भने, गौरवलाई म माया गर्छु। गौरवको नाम त हामी दुवैजनासँग जोडिएछ। फेरि हाम्रो शब्द जुड्यो। वाट? मलाई नराम्रो लाग्यो। सोचेँ काश मैले सुहानीलाई पहिले नै सबै भनेको भए। आफूदेखि आफैलाई एकदम रिस उठ्यो। मैले त्यति भनेपछि सुहानीले मलाई एक शब्द फर्काइन, कसरी, कहिले, के भनेर। मेरो अनुहार नहेरी आँखाभरि आँसु लिएर आफ्नो बेडमा सुत्न गई। खुसी बाँड्छु भन्ने सोचेको थिएँ, तर मलाई के थाहा थियो र मेरो खुसीले उसलाई दुखी बनाउँछ भनेर। सायद उसले मलाई यो कुरा अगाडि नै भनेकी भए म गौरवको छेउमा जान्न पनि थिएँ होला। बोल्नु त झन् टाढाको कुरा। यस्तै कुराहरू सोचेर ढल्किरहेकी थिएँ। गौरवको कल आयो। रिसिभ नै गर्न मन लागेन, गरिन पनि। 2-3 चोटि कल गर्यो उसले। रिसिभ नगरेपछि म्यासेज पठायो, डियर रुन्ची। सायद सुतिसक्यो होला। तैपनि गुड नाइट एन्ड स्लिप वेल, आई लभ यु लट। अनि किसको इमोजी पनि थियो। मैले म्यासेज हेरेँ अनि त्यत्तिकै मोबाइल एउटा कुनामा राखेर सुत्न खोजेँ। निन्द्रै लागेन। 1-2 बजेसम्म त त्यत्तिकै थिएँ। त्यसपछि कति बेला निदाएँ थाहै भएन। गौरव मान्छे नै त्यति प्यारो थियो, जसले नि मन पराइहाल्थ्यो। उसको लुक्स मात्र नभएर उसको केयरिङ नेचर, पोलाइटनेस, रेस्पेक्ट गर्ने सबैलाई, मनै लोभ्याउने बोलीहरू, पर्सनालिटीहरू, अरू पनि धेरै कुराहरू। भोलिपल्ट बिहान म उठ्दा 8:30 भएको थियो। रात त जसो तसो बित्यो, तर अब दिनहरू कसरी बिताउनु भयो। उठेर यताउता हेरेँ, सुहानीलाई कहीँ देखिनँ। खाना पनि बनाएको छैन रहेछ। गौरवको कुरा आफ्नो ठाउँमा छ। ऊ त मेरी साथी थिए नि, मिल्ने साथी। उसले यस्तो गर्छे होली भन्ने जिन्दगीमा कहिल्यै सोचेको पनि थिएन, सपना पनि देखेको थिएन। उसको व्यवहारले साह्रै चित्त दुख्यो। मन थाम्नै सकिन अनि सबै कुरा सुनाए गौरवलाई। आखिर ऊ बाहेक को नै थियो र मेरो। उसले मायाली स्वरमा, नरोन सानो, म कुरा गर्छु नि सुहानीसँग, डोन्ट वरी भन्दै आश्वासन दियो। मैले हुन्छ भन्दै फोन राखेँ र आँसुका भेलहरू बगाउन थालेँ। त्यो दिन म कलेज गइनँ। सुहानीलाई कल गर्दा उसले रिसिभ पनि गरिन र कल ब्याक पनि गरिन। अरू बेला मेरो मिस कलमै मलाई फोन र म्यासेजको बर्सात गर्ने मान्छे आज एक्कासी यस्तो। जिन्दगीमा खुसी छायो भन्ने सोचेको थिएँ। कति बेला कालो बादलले ढाकिसकेको रहेछ पत्तै भएन। माया गर्ने मान्छे त पाएँ, तर आफ्नो प्यारो साथी गुमाउनु पर्यो।
यस्तै कुराहरू सोचेर ढल्किरहेकी थिएँ। कसैले ढोका ढकढक गरेको आवाज आयो। सुहानी होला भनेर ढोका खोल्न गएको, तर त्यहाँ गौरव आएको रहेछ। उसलाई देखेर झन् मन थाम्नै सकिनँ। बेसरी अँगालो मारेर रोइदिएँ। अनि उसले प्याउले स्वरमा बोल्यो, तिमी यसरी रोयो भने म पनि रोइदिन्छु है रुन्ची। अनि आँसु पुस्दै उसलाई भित्र आउन भने। भित्र आयो अनि मेरो बेडमा बस्दै भोक लाग्यो भन्यो। अनि म हाँस्दै किचनमा गएर खाना बनाएर लिएर आएँ। खाइसकेपछि उसले भन्यो, मैले सुहानीसँग कुरा गरिसकेँ। उसले त्यस्तो नेगेटिभली लिएकी छैन रे। उसको फिलिङ्सलाई मैले कदर गरेर साथी बनाएँ उसलाई। तिमी ह्याप्पी छौ नि है अब? म केही बोलिनँ। यत्तिकै उसको छातीलाई सिरानी बनाएर ढल्किरहेकी थिएँ। ढोका लक गर्न बिर्सिएकी थिएँ। सायद सुहानी आइपुगिछे भित्रै। ऊ आएपछि म जुरुक्क उठेँ। ऊ सरी भनेर बाहिर जान खोज्दै थिए। गौरवले सुहानी यहीँ बस्छ भन्यो र ऊ बिदा मागेर गयो। सुहानी फ्रेस हुन थाली र म चाहिँ गौरवलाई बाहिर गेटसम्म छाड्न गएँ। मैले उसको हात पकडिरहेकी थिएँ। छोड्नै मन थिएन उसलाई, उसको हात र साथ पनि। तर के गर्नु, भने जस्तो र सोचे जस्तो त केही नहुने रहेछ यो दुनियाँमा। उसले आफ्नो हात मेरो हातबाट छुटाउँदै भन्यो, रुन्ची कलेज रेगुलर आऊ है। अब त्यहाँ धेरै सोचेर टेन्सन लिने होइन। खाना राम्ररी टाइममा खाऊ, मिलेर बस दुईजना। र मलाई अँगालो मारेर बाई भनेर गयो। मन भारी बनाएर रुमभित्र गएँ। सुहानीसँग के बोल्नु भइरहेको थियो। उसले नै बोल्न सुरु गरी, आइएम रियली सरी शीतल। मेरो इन्टेन्सन तँलाई हर्ट गर्ने थिएन। सायद तैँले मलाई सुरुमा नै सबै कुरा भनेको भए आज यस्तो हुँदैन थियो होला। गौरव जस्तो मान्छे त भाग्यमानीले मात्र पाउँछ। त लक्की रहेछस् यार। खुसी छु म तिमीहरू दुईजनाको लागि। मेरो कुरा बिर्सिदे अब। यति भन्दा उसको आँखामा आँसु देखेँ मैले, तर ती आँसु झारिन। मैले पनि सरी यार भनेर उसलाई हक गरेँ। मन त उसको रोएको थियो, तर पनि उसले देखाउन चाहिन। सुहानी र मेरो सम्बन्ध त दिन प्रतिदिन राम्रो हुँदै थियो। समय कति छिटो बितिरहेको थियो। हामी तेस्रो वर्षको पनि अन्त्यमा आइसकेका थियौँ। मेरो घरमा कहिलेकाहीँ विवाहको कुरा गर्नका लागि मान्छे आउँदा रहेछन्। बाबा मम्मीले सोध्नुहुन्थ्यो, के गर्छु नानी, भेट न त एकचोटि। म भन्थेँ, म पढाइ नसकुन्जेल कसैलाई हेर्दिनँ। तर मेरो बाबा मम्मीलाई के थाहा कि मैले कसैलाई रोजिसकेकी छु भनेर, कसैलाई म माया गर्छु भनेर, अनि पुरा जिन्दगी उसकै नाम गरिसकेकी छु भनेर। यी 3 वर्षहरूमा गौरवको मायामा अलिकति पनि कमी आएको थिएन। कहिलेकाहीँ मै न्यु खोज्थेँ सानोतिनो कुरामा। उसले त कहिल्यै ठुलो स्वरमा बोलेन पनि। रिसाउनु त परको कुरा। हामी एकान्तमा सँगै हुँदा हाम्रो भविष्यको कुरा गर्थ्यौँ। हाम्रो घर कुन ठाउँमा बनाउने, कतिजना छोराछोरी जन्माउने, उनीहरूको नामसम्म राख्न थालिसकेका थियौँ हामीले। म मेरो लास्ट इयरमा हुँदा गौरवले उसको पढाइ सकेर इन्टर्नसिप पनि सकिसकेको थियो। अब आफ्नै घर नजिकैको हस्पिटलमा जब गर्न पनि थालिसकेको थियो। सधैँ त्यही विराटनगरमा बसेर साध्य पनि त थिएन। आफ्नो गन्तव्यमा पनि त पुग्नै पर्ने थियो सबैलाई। ऊ जाने दिन हामी एकअर्काको अँगालोमा बाँधिएर बेसरी रोयौँ। उसले बेला बेला मलाई भेट्न आउने बाचाका साथ त्यहाँबाट बिदा भयो। तनको दूरी बढे पनि मनको दूरी बढ्ला भनेर कहिल्यै कल्पनासम्म गरेकी थिइनँ। मेरो गौरवमा एकाएक परिवर्तन आउन थाले। ऊ गएको 2-3 महिना त राम्ररी बित्यो, तर त्यसपछिका दिनहरू एकदमै पीडादायक थिए। उसले ममाथि शङ्का गर्न थालेको थियो। बेला बेला मेरो मायामाथि प्रश्न गर्थ्यो उसले। त्यति मात्र होइन, अब त तथानाम गाली पनि गर्न थालेको थियो। मेरो चरित्रमाथि औँला उठाउन थालेको थियो। मेरो गौरव, मेरो प्यारो गौरव, मैले झगडा गर्दा पनि मलाई मायाले ह्यान्डल गर्न सक्ने गौरव। आजकल कसरी यस्तो भयो? यति ठुलो परिवर्तन कसरी अनि केका लागि? यस्तै प्रश्नहरू सोच्दा सोच्दै दिनरात बित्थे मेरा। हाम्रो कुराहरू पनि एकदमै पातलिँदै गइसकेका थिए। ती थोरै वार्तालापमा झगडा भइहाल्थ्यो। मैले कुराहरू उसलाई बुझाउन सकिनँ कि उसले बुझ्नै चाहेको थिएन, थाहै भएन मलाई। थाहा थिएन उसका दिनहरू कसरी बित्दै थिए, तर मेरा त रोएरै बितिरहेका थिए। उसको नाममा आँसु नबगाएको त दिन हुँदैन थियो। मन नहुँदै पनि मैले यी सब कुराहरू सुहानीलाई सुनाएँ।
उसले कति दिन बस्छेस् यसरी, छोडिदे गौरवलाई यस्तै उस्तै भनेर सम्झाई। मेरो पनि फाइनल इक्जाम्स आइसकेको थियो। आखिर यो मान्छेले गङ्गा जस्तो पवित्र मेरो मायालाई बुझ्दैन भने म किन दिनरात उसका लागि आँसु बगाऊँ? म किन उसका ती रुखा अनि मुटु घोच्ने प्रश्नका उत्तर दिउँ? उसले मेरो कदर गर्दैन भने म किन उसको कदर गरौँ? उसका ती हरेक बाचा कसम झुटा रहेछन्। हाम्रा बच्चाहरू त, हाम्रा छोराछोरीहरू त नजन्मिँदै मारिए। हाम्रो कल्पनाको घर नबनिँदै भत्कियो। मैले नि उसलाई इग्नोर गर्दिन थालेँ। उसले मलाई अलिअलि इग्नोर गरेको थियो। मैले उसलाई पुरै इग्नोर गरिदिएँ। मेरो बाबा मम्मीलाई सम्झेँ। उसको नाममा आँसु नखसाउने बाचा आफैसँग गरेँ र पढाइमा फोकस गरेँ। जसो तसो मेरो फाइनल इयरको इक्जाम सकियो। इक्जाम पछि रिजल्ट आउन्जेलसम्मको छुट्टी लिएर म घरमा गएर बसेँ। जति बाछा गरे पनि मैले उसलाई भुलाउन सकेकी थिइनँ। आँसु आउन छाडे पनि मनभरि याद उसकै मात्रै आउँथ्यो। आखिर पहिलो प्रेम जो थियो मेरो, अनि त्यो 4 वर्षको हाम्रो सम्बन्ध कसरी भुलाउन सक्थेँ र म? के साँच्चै उसले मलाई बिर्सिएकै हो त? उसले मलाई माया गर्न छाडेकै हो त? घरिघरि यही प्रश्नले सताउँथ्यो मलाई। मेरो घरमा मेरो बिहेको लागि दिन प्रतिदिन कुराहरू बढ्न थाले। कहिले डाक्टर, कहिले इन्जिनियर, त कहिले कुनै देशका पिआर होल्डरहरू। घरबाट नि मलाई प्रेसर बढ्न थाल्यो। मैले हुन सक्नेसम्म इग्नोर गरिरहेकी थिएँ। बाबा मम्मीलाई पढाइ सकिने बित्तिकै म बिहे गर्दिनँ, मलाई पनि त अझै योग्य हुन छ भनेर टार्ने गर्थे। रिजल्ट आउनुभन्दा अगाडि हाम्रो कलेजमा फेयरवेल थियो र त्यही दिन सुहानीको बर्थडे पनि परेको थियो। फेयरवेलमा त मलाई जान मन थिएन, तर मेरी प्यारी साथी सुहानीको जन्मदिन भएकाले मैले जाने निधो गरेँ। दिनभर कलेजमा फेयरवेलको प्रोग्राम एटेन्ड गऱ्यौँ। फेयरवेलमा सबैजनाले साडी लगाएका थियौँ। बहिनीहरूले राम्रै तयारी गरेका रहेछन्। सबैको पर्फर्मेन्स पनि एकदम राम्रो थियो। अन्त्यमा हामीले पनि एउटा सानो ग्रुप डान्स गऱ्यौँ। फोटोहरू खिच्यौँ। एकदम रमाइलो भयो। अब साँझमा सुहानीको बर्थडेको प्लान थियो। उसको बर्थडे त्यही विराटनगरको आइरिस रेस्टुरेन्टमा गर्ने भयौँ। साँझमा हामी फेयरवेल सकिएर कोठा आयौँ। साडी चेन्ज गरेर सबैले अर्कै कपडा लगायौँ। आइरिसमा बर्थडे सेलिब्रेसनको लागि हामी जाने भयौँ। हामीले उसका लागि केक, क्यान्डल सबै किनिसकेका थियौँ। सुहानी अगाडि नै त्यहाँ गइसकेकी थिए। म र हाम्रो केटी ग्याङ केक लिएर गयौँ। त्यहाँ पुगेपछि मेरा खुट्टाहरू ललाक लुलुक भए। जिउ एकदम भारी भयो। सास नै बन्द भए जस्तो भयो। किनकि त्यहाँ सुहानी मात्र होइन, गौरव पनि आएको रहेछ उसको बर्थडेको लागि। जसो तसो म त्यो टेबलमा पुगेँ। सुहानीलाई हेरेँ। उसले नि मलाई हेरी, तर केही भनिन। त्यो माहौलमा म जम्नै सकिरहेकी थिइनँ। गौरवको त अनुहार पनि हेर्न मन लागेन। केही नबोली चुपचाप ढुङ्गा झैँ गरी बसिरहेँ म। केटीहरू ठुलो ठुलो स्वरमा ह्याप्पी बर्थडे सुहानी भनेर चिच्याएर रेस्टुरेन्ट थर्काइरहेका थिए। ऊ केक काट्दै थिए र फर्स्ट बाइट उसले गौरवलाई खुवाए। म त के भइरहेको छ भनेर बुझ्न सकिरहेकी थिइनँ। बर्थडे नै चलिरहेको थियो। सबैजना ड्रिङ्क गरिरहेथे। कोही वाइन, कोही बियर, कोही विस्की। मैले नि पिइरहेकी थिएँ हल्का। गौरवसँगका ती पुराना पलहरूदेखि लिएर उसले गरेका ती अभद्र तीता व्यवहारहरू सब एकाएक दिमागमा नाचिरहेका थिए। त्यो माहौलमा न त म हाँस्न नै सकेकी थिएँ, न त रुन नै। हिम्मत गरेर गौरवको अनुहारमा हेरेँ। उसले मलाई नै हेरिरहेको रहेछ र सुहानीलाई पनि हेरेँ। उसले अलिक ज्यादा नै पिएकी थिए। होसमै नभएर चाहिँ देखिरहेकी थिए। केही बेरको मौनतापछि र लरवरिएको बोलीमा सुहानी बोल्न थाली। जुन कुरा आफ्नो लागि बनेको नै हुँदैन, त्यो कुरा केही गरी पाउन नसकिने रहेछ। जोडीहरू त माथिबाट भगवानले नै जुराइदिनु हुने रहेछ। म गौरवको माया पाउन यति स्वार्थी भएँ कि आफ्नै प्यारी साथीलाई दुःख र
चोट दिन पुगेँ। उसले मतिर हेर्दै बोली, तँलाई मात्र होइन, मैले त जसलाई माया गरेकी थिएँ उसकै आँसु बगाउन पुगेछु। तिमीहरूको दूरी बढेपछि यस्तो लाग्यो कि अब त म गौरवलाई पक्का पाउनेछु। तेरो भएको नभएको सारा कुरा बढाइ चढाइ गौरवलाई सुनाइदिन्थे। त दुनियाँसँग हिँड्छेस् भनेर खबर पुर्याइदिन्थे। तर उसले कहिल्यै पत्याउँदैन थियो। ऊ प्रतिको तेरो माया सहन गाह्रो हुन्थ्यो मलाई, तँ प्रतिको उसको माया सहन झन् धेरै गाह्रो हुन्थ्यो। केही सिप नलागेपछि अन्त्यमा तेरा फोटाहरू म्यानिपुलेट गरेर फोटोसप गरेर रियल चाहिँ बनाएर पठाइदिए। मैले सोचे जस्तै अनि मैले चाहे जस्तै भयो। तिमीहरूको सम्बन्ध मेटाउन त सफल भएँ, तर त्यो एक अर्का प्रतिको माया केही गरी मेटाउन सकिन। कति पापी अनि स्वार्थी भएछु म, तेरो आँसु लाग्यो मलाई। सायद गौरव तेरो नभएर मेरो पनि हुन सकेन। उसँग म आफ्ना कुराहरू राख्न खोज्दा नि जहिल्यै तेरै बारेमा मात्र सोध्थ्यो। मेरो यो गल्ती त माफी योग्य हुने छैन, तैपनि हुन सक्छ भने मलाई माफ गरिदेऊ गौरव। अनि शीतल यति भनेर ऊ गुवा गुवा रुन थाली। गौरव आफ्नो ठाउँबाट उठ्यो र सुहानीको छेउमा गएर उसलाई 2 झापड दियो, तर उसले केही बोलिन। गौरवका ती तीता कुराहरूले मेरो मन त्यति बिजेको थिएन जति सुहानीका ती शब्दहरूले बिजे। कल्पना गर्न नसक्ने सत्य ओकली उसले। आँसुका भेल बगाउन बाहेक केही गर्न सकिन मैले। शरीर त कोमामा गए चाहिँ भयो, चल्न छटपटाउन नसक्ने। फिल्मको सुटिङ भए जस्तै वरिपरिका सबले हामीलाई हेरिरहेका रहेछन्। सुहानीलाई लिएर गए अरू केटीहरू, ऊ आफ्नो खुट्टामा उभिन सक्ने पनि भएकी थिइन। गौरवले अझै उसलाई झापड हान्न खोज्दै थियो, तर मैले रोकेँ उसलाई। म र गौरव कोठा गयौँ। दुवैजना मौन थियौँ। उसको माया त एकदम लागिरहेको थियो र रिस पनि उत्तिकै उठिरहेको थियो। उसलाई गाली गरेँ। एकचोटि त सोध्न सक्थ्यौ कि सत्य के हो भनेर। अलिकति पनि विश्वास गरेनौ है मेरो। तिमीले त मलाई र मेरो मायालाई बुझेकै रहेन रहेछौ। मेरो कुरा सकिन नपाउँदै ऊ बोल्यो, विश्वास त आफूलाई भन्दा धेरै गरेको थिएँ तिमीलाई। मैले त हाम्रो सम्बन्ध घरमा पनि भनेर बाआमालाई राजी गराइसकेको थिएँ। तिमीलाई सरप्राइज दिने प्लान थियो, तर ती फोटोहरूले सबै सपना खरानी बनाएका थिए। तर शीतल, अब हामीले हाम्रो सम्बन्धलाई नयाँ मोड दिनुपर्छ, नयाँ सुरुवात गर्नुपर्छ। यति भनिसकेर मेरो आँसु पुछेर मेरो आँखामा चुम्बन गर्दै उसले फेरि भन्यो, जति आँसु बगाउनु थियो बगिसक्यो। आजको दिनबाट कहिल्यै आँसु खस्न दिने छैन अनि ओठहरूमा मुस्कान हराउन दिने छैन। जिन्दगीमा योभन्दा बढी अरू के चाहिएको थियो मलाई? केही नबोली उसको अङ्गालोमा बाँधिरहे म। संसार जिते चाहिँ खुसी छाइरहेको थियो ममा। मनले त भन्थ्यो कि त्यो न्यानो अङ्गालोबाट कहिल्यै नछुटौँ अनि त्यो पल जहिल्यै यसरी नै आइरहोस्। तर मैले भने जस्तो कहाँ हुन्छ र? त्यो पल त्यसरी नै कसरी अडिरहन्छ र? समय कति परिवर्तनशील छ। मेन्टल्ली र इमोसनल्ली त हामी एकअर्काका थियौँ। त्यो रात हामी फिजिकल्ली पनि एकअर्काका भयौँ। 1 महिना जति विराटनगरमै बस्यौँ। सुहानीको त्यो दिनबाट अनुहार हेर्न पनि थिएन र देखेको पनि थिएन। गौरवले उसको घरमा हाम्रो बारेमा कुरा गरिसकेको थियो। उसको आमा बासँग भेटाउन उसले मलाई उसको घर लाँदै थियो। उसले मलाई कुर्ता लगाउन भनेको थियो र मैले उसले भनेअनुसार गुलाबी रङको कुर्तामा कपाल बाटेर निस्किएँ। एकछिन त उसले मलाई हेऱ्यो र नजर नलागोस् मेरो रुन्चीलाई भनेर मेरो हात समातेर लग्यो। मनमा डर थियो तर खुसी पनि उत्ति नै थियो। केही घन्टाको यात्रापछि हामी पुग्यौँ गौरवको घर, यानि कि बिर्ता मोड। सोचे भन्दा पनि मिलनसार र फ्र्याङ्क हुनुहुन्थ्यो उसको प्यारेन्ट्स।
एकदमै साथी जस्तो। त्यहाँ म 12 दिन बसेँ। धेरै माया गर्नुभएको थियो उहाँहरूले मलाई। गौरव उहाँहरूको एक्लो छोरो थियो। आन्टीले मलाई जाने बेलामा अब तिमीले हाम्री छोरीको कमी पुरा गर्नुपर्छ नानी, चाँडै आफ्नो आमा बालाई फकाऊ अनि हामी लिन आउँछौँ तिमीलाई भन्नुभएको थियो। आन्टीका ती वाक्यले म धेरै खुसी भएकी थिएँ, तर डर पनि थियो मेरो आमा बाले मान्नु भएन भने के होला भन्ने कुराको। म खुसीका आँसु र ओठमा हाँसोका साथ निस्किएँ गौरवको घरबाट। उसले मलाई इलाम जाने बस पार्कसम्म पुर्याएर गाडी चढाइदियो र पुगेपछि कल गर है रुन्ची भनेर गयो, किनकि मेरो घर इलाममा थियो, इलाम बजारमै। बाटोभरि अनेक थरीका प्रश्न खेल्दै थिए मनमा। चिन्ता थियो, केही गरी कुरा गर्नु छ बाआमालाई कसरी मनाउनु। यस्तै उस्तै घर आइपुगेँ। आइपुग्न साथ गौरवलाई फोन गरेँ अनि गौरवले भन्यो ढिला नगरी आजै भन है शीतल हाम्रो बारेमा। मैले अनि दिनु भएन भने के गर्छौ भनेर सोद्धा भगाएर लान्छु भन्यो। आमाले मलाई कोसँग बोल्दै थियो भन्दै ठुला ठुला आँखाले हेर्दै हुनुहुन्थ्यो। मैले साथी हो भनेर टारेँ। त्यति भन्दा त झन् आमाले मलाई यसरी हेर्नुभयो कि मानौ उहाँहरूलाई सब कुरा थाहा छ। तर केही नभनी फ्रेस भएर तल आऊ बाबालाई तिमीसँग कुरा गर्नु छ भनेर भन्नुभयो। आजसम्म आमाले कहिल्यै यस्तो बर्ताव गर्नुभएको थिएन। आज के भएछ भनेर अचम्म मान्दै हतारिँदै फ्रेस भएर तल गएँ। बाबा आमा नै सोफामा बसेर मलाई कुरिरहनु भएको रहेछ। बाबाले बस भन्नुभयो र सोध्नुभयो अनि के छ त गौरवको खबर। मेरो मनमा चिसो पस्यो। म डराएँ। मनमा केही प्रश्नहरू लडाइँ गर्न थाले, तर उत्तर मैले केही दिइनँ। र बाबाले नै भन्नुभयो तिमी आउनुभन्दा 2 दिन अगाडि नै सुहानी आकी थिइन्। बाबाले उसको नाम लिँदा नै रिसको पारा चढिसकेको थियो मेरो, र मैले सोचेँ कि त्यसले मेरो खुसी देख्न नसक्ने भई। बाबा बोल्न थाल्नुभयो उसले तिम्रो र गौरवको बारेमा सबै भनिन्। प्रेम गलत होइन छोरी, तिम्रो आमा र मेरो पनि प्रेम विवाह नै हो। तर यो कुरा हामीले तिम्रै मुखबाट सुनेका भए अलिक खुसी हुन्थ्यौँ। खेर केही छैन, तिमी खुसी छौ भने हामी पनि खुसी हुनेछौँ। समाजको भन्दा मेरो छोरीको खुसी प्यारो छ मलाई। गौरवलाई र उसको परिवारलाई भोलि नै बोलाऊ। यति भनेर बाबा बाहिर निस्कनु भयो र आमा खाना बनाउन लाग्नुभयो। त्यही दिन मेरो रिजल्ट पनि आयो र पास पनि भएँ। जिन्दगीमा यति धेरै खुसी मैले कल्पना पनि गरेकी थिइनँ। मैले सोचेको भन्दा बढी सुनौलो थियो त्यो पल। सुहानीले सायद उसको गल्ती सुधार्न खोजेकी थिए। जे गरी राम्रै गरी मेरो काम सजिलो बनाइदिए। उसँग अब केही गुनासो रहेन मबाट। त्यो पलको खुसी यति थियो कि म शब्दमा बयान गर्न सक्दिनँ। माथि आफ्नो रुममा गएँ र गौरवलाई सबै कुरा सुनाएँ। म भन्दा खुसी त ऊ पो भयो। उसले त भोलि नै सबैजना आउँछौँ भनेर भन्यो, तर अङ्कल आन्टी चाहिँ सबेरै र उसको हस्पिटलमा सर्जरी भएकाले साँझमा मात्र आउने भयो। मलाई कहिले भोलि हुन्छ भइरहेको थियो र ऊ बिनाको त्यो मिनेट पनि मलाई घन्टा झैँ लागिरहेको थियो। सोच्दा सोच्दै कतिखेर निधाएछु पत्तै भएन। भोलिपल्ट निन्द्राले पनि बिहानै छोड्यो। उठेर आफ्नो नित्य कर्म सिद्ध्याएँ। त्यो दिन पनि म कुर्ता लगाएर सजिएँ, त्यो पनि गौरवको फेभरेट कलर गुलाबी कुर्ता। उसले नै किनिदिएको थियो मलाई विराटनगरमा। कहिले गौरव आइपुग्छ र देखाउँ भन्ने भएको थियो मलाई। अङ्कल आन्टी बिहानको खाना खाने गरी आउनु लाग्नु भएको थियो। म आमालाई किचनमा सघाउन थालेँ। आमाले मलाई जिस्क्याउँदै पनि हुनुहुन्थ्यो त्यो बेला। गफै गफमा आमा छोरीले खाना बनायौँ। ठिक्क आन्टीको फोन आयो, नानी हामी आइपुग्यौँ, कता छौ? फोन राखेर हतार हतार लिन निस्किएँ अङ्कल आन्टीलाई र देख्न साथ ढोगेँ। आन्टीले चाहिँ मायाले अँगालो मार्नुभयो। हतारमा मैले उल्टो चप्पल लगाएर निस्केकी रहेछु। आन्टीले देखाउनु भयो। म लजाउँदै चप्पल मिलाएर हामी घर पुग्यौँ। घर पुगेर मैले मेरो बा आमासँग गौरवको आमा बाबाको परिचय गराएँ। एकछिनको गफगाफपछि सबैले खाना खानुभयो। खानामा सबै नेवारी परिकारहरू तयार पारिएको थियो। अङ्कल आन्टीले एकदमै मिठो मानेर खाना खानुभयो।
मलाई पनि आमाले खाना खाऊ भन्नुभयो, तर म मानिनँ। गौरव आएपछि सँगै खान्छु भनेर सोचेँ। भोक पनि त त्यति लागेको थिएन। गौरव र म 4 वर्ष अगाडि नै मिलिसकेका थियौँ। त्यो दिन हाम्रो परिवार पनि एकअर्कासँग मिल्यो। सबैजना हाँस्दै गफ गर्दै थियौँ। करिब दिउँसोको 3 बजेको थियो। अङ्कलको फोनमा घन्टी बज्यो। एउटा नचिनेको नम्बरबाट कल आएको रहेछ। अङ्कलले को रहेछ भनेर फोन रिसिभ गर्नुभयो। अङ्कलले हेलो मात्र के भन्नुभएको थियो। उताबाट एकजना व्यक्ति हतारिँदै बोल्यो, नरेन्द्र अङ्कल, म गौरवको हस्पिटलको साथी बोलेको। गौरवको एक्सिडेन्ट भयो र ऊ अहिले आइसियूमा छ। हजुरहरू घरमा त हुनुहुन्न रहेछ, कहाँ हुनुहुन्छ? ऊ काम गर्ने हस्पिटलमा तुरुन्तै आउनुहोस्। यति भनेर त्यो व्यक्तिले फोन राखिदियो। अङ्कलको मोबाइल स्पिकरमा थियो र यो कुरा हामी सबैले सुन्यौँ। आन्टी त झन्नै बेहोस हुनुभयो। मेरो दिमागले केही सोच्नै सकिरहेको थिएन। हतारिँदै बाबाले गाडी बोलाउनु भयो र हामी निस्कियौँ बिर्तामोडतिर। मेरो मनमा विश्वास थियो कि गौरवलाई केही हुने छैन। आन्टीलाई अङ्कलले सम्हालिरहनु भएको थियो अनि मलाई मेरो बाबाले। आमा चाहिँ घरमै हुनुहुन्थ्यो। जसोतसो हामी हस्पिटल पुग्यौँ, तर गौरवलाई हेर्न जान दिएनन् हामीलाई, किनकि उसलाई आइसियूमा राखिएको थियो। डाक्टरले भनेको सुन्दै थिएँ कि डाक्टर गौरवको कन्डिसन एकदम क्रिटिकल छ, अहिले हामी केही भन्न सक्दैनौँ भनेर। यति सुन्दा मेरो मुटु नै बाहिर निस्केला जस्तो भयो। तर मनमा विश्वास कायमै थियो कि मेरो गौरवले मलाई धोका दिने छैन भनेर, मलाई एक्लै छाडेर जाने छैन भनेर। रातिको 11 बजिसक्दा पनि गौरवको होस खुलेको थिएन। आन्टी होसमा आइसक्नु भएको थियो। अङ्कल र मेरो बाबा पुलिससँग कुरा गर्न निस्किनु भएको थियो। गौरवसँगका पलहरू सम्झेर आँखा रसाइरहेका थिए। आन्टी पनि केही नबोली आँसु मात्र झारिरहनु भएको थियो। मेरो मनमा प्रश्न जाग्यो कि के यो सब कुराको दोषी मै त होइन? अङ्कलले आन्टीलाई र मलाई घर पुर्याइदिन्छु भन्दै हुनुहुन्थ्यो, तर घर जान न त आन्टी मान्नुभयो न त म नै। जसोतसो हामीले रात बितायौँ त्यहाँ। दोस्रो दिन बिहानको 5 बजे गौरवको होस आयो। हामी पालै पालो उसलाई भेट्न गयौँ। उसको अगाडि कसैले आँसु खसाएनौँ। अब सबै ठिक हुन्छ सोचे मैले। बाबा पनि घर जानुभयो त्यो दिन। मलाई पनि जान भन्दै हुनुहुन्थ्यो, तर म गौरव पुरै ठिक भएपछि मात्र आउँछु भने। गौरवको कन्डिसन क्रिटिकल नै थियो। कुन बेला के हुन्छ भन्न सकिन्न भनेर डाक्टरहरू भन्दै हुनुहुन्थ्यो। आन्टी अङ्कल त पुरै टुटिसक्नु भएको थियो। जसोतसो म उहाँहरूलाई सम्हाल्दै आफू सम्हालिँदै थिएँ। तेस्रो दिन र चौथो दिन त उसले सङ्घर्ष गर्यो धेरै नै आफ्नो बाचा पुर्याउन। तर उसले 5औं दिनको दिन हामी सबैलाई छोडेर यो संसारबाट बिदा भयो। त्यो दिन म माथि आकाश खस्यो। जात र समाजले अलग गर्न नसकेको हामीलाई, सुहानीको छलले अलग गर्न नसकेको हामीलाई, परिवारबाट रोकटोक नभएको हामीलाई दैवले अलग गरिदियो। कति निष्ठुरी यो दैव पनि। मेरो खुसी किन देख्न नसकेको होला? उसले मलाई सिन्दुर लगाइदिनु अगाडि नै मेरो सिउँदो रित्यो। सारा सपनाहरू एक पलमै खरानी भए। गौरवको त्यो लासलाई झकझक्याउँदै सोध्दै थिएँ म, गौरव हेर न, तिम्रो फेभरेट कुर्ता कस्तो देखिएको छ मलाई। किन बोल्दैनौ? भन न कस्तो देखिएको छ। गौरव, मेरो प्यारो गौरव, उठ न, केही त बोल न। गौरव, तिमी कति निष्ठुरी, एक पल पनि सोचेनौ है मेरो बारेमा? तिमी बिना अब म कहाँ जाऊँ? म के गरौँ गौरव? तिमी बिनाको यो संसार त अँध्यारो भयो मेरो लागि।
होस हवास त सबै गुमिसकेको थियो। मेरो शरीर पनि त लास सरह भइसकेको थियो। कसरी उसलाई आर्यघाट पुर्याइयो, कति बेला दागबत्ती दिइयो, केही पत्तै बाँकी थिएन मलाई। जब अलि होस सम्हाले तब मेरो गौरव आगोमा दनदनी जलिरहेको थियो। यो सब कसरी देख्न सक्थेँ र म? दौडँदै गएर त्यही आगोमा हम फाल्न खोजेँ, तर मेरो बाबा आउनुभएको रहेछ। त्यहाँ मलाई समातेर के गरेको छोरी यो भनेर रुन थाल्नुभयो। म उसँग जल्न पनि सकिनँ, तर मनमा सोच बनाइसकेकी थिएँ कि म मर्छु, मेरै गौरवसँग जान्छु भनेर। बाबाले मलाई त्यही दिन घर लान खोज्दै हुनुहुन्थ्यो जबरजस्ती, तर म मानिनँ। गौरवको काम नसकी म घर आउँदिनँ भने। बाबाले मान्नु नै भएको थिएन। आन्टीसँग कुरा गरेर आन्टीले बाबालाई भनिदिनु भयो र म त्यहीँ बसेँ। बाबालाई त जसो तसो सम्झाएँ। अब म आफूले आफूलाई कसरी सम्झाउनु, कसरी सम्हाल्नु भयो र मर्ने अनेक विकल्पहरू मात्रै दिमागमा आउन थाले। गौरवको काम चलिरहेको थियो। साँझको 5 बजेको थियो। सरासर गौरवको कोठामा गएँ। फ्यानमा त्यही गौरवको गुलाबी प्यारो कुर्ताको सल झुन्डाएँ र गलामा पनि हालेँ। त्यतिन्जेलसम्मका पलहरूलाई दिमागमा नचाउन थालेँ, नाच्न थाले पलहरू। कति बेला हाँस्दै थिएँ, कति बेला रुँदै थिएँ। कसैको हातको स्पर्श मेरो गालामा नराम्ररी पर्यो। यसो हेरेको आन्टी हुनुहुँदो रहेछ। चुकुल लगाउन बिर्सिएकी रहेछु। मलाई हेरेर आन्टी बेसरी रुनुभयो र भन्नुभयो, एउटा छोरो गुमाइसकेँ मैले, अब छोरीलाई पनि गुमाउनु? कसरी सहन सक्नु हामीले यतिका पीडा? तिमीलाई केही भइहाल्यो भने तिम्रो बाबा आमालाई के जवाफ दियौ म? हाम्रो बारेमा अलिकति पनि सोचेनौ है तिमीले? हाम्रो माया छैन होइन तिमीलाई? आन्टी, माया त सबको छ। गौरव चाहिँ स्वार्थी म हुने थिइन। तर यो बच्चा जुन मेरो कोखमा छ, उसलाई म के जवाफ दिउँ? उसलाई म के नाम दिउँ? मेरो बाबाले यो कुरा थाहा पाउनु भयो भने उहाँको माया र म प्रतिको विश्वास सबै टुट्नेछ। जसको नाम यो बच्चालाई दिन चाहन्थे उनै यो संसारमा रहेन। त यो समाजले के नाम दिएला र मलाई र मेरो यो अबोध नाबालकलाई? आन्टी केही बोल्न सक्नु भएन। एकछिन मौन हुनुभयो र भन्नुभयो, शीतल, मर्नु मात्र समस्याको समाधान होइन। तिमी जीवित हुँदा कुरा काट्न सक्ने यो समाजले तिम्रो मृत्युपछि झन् कति कुरा काट्ला। राम्ररी सोचे एकपल्ट अनि मात्र डिसिजन लिनु। यति भनेर आन्टी सुख रुँदै निस्कनु भयो त्यहाँबाट। बिस्तारै मैले आफ्नो घाँटीमा लगाएको पासो निकालेँ र गौरवको बेडमा ढल्किएँ। म फिर्तावटमा हुँदै गौरव र मैले चेक गर्दा पोजिटिभ आएको थियो। उहाँहरू पनि प्यारेन्ट्स नै हुनुहुन्छ। सायद कुनै दिन मेरो यो बाध्यता बुझ्नुहुनेछ सोचेर मैले मेरो मायाको निशानीलाई नै रोजेँ। अहिले म र मेरो छोरा अस्ट्रेलियाको सिडनीमा बस्छौँ। ऊ 7 वर्षको भइसक्यो। मेरो माया र केयरले उसलाई बाबाको मायाको कमी महसुस हुन देखी छैन। उसले नि मलाई बाबाको बारेमा अहिलेसम्म कहिल्यै सोधेको छैन। तर ऊ ठ्याक्कै आफ्नो बाबा जस्तो छ। गोरो छाला, हँसिलो मुहार। अङ्कल आन्टीसँग त मेरो कुरा भइरहेको छ। मेरो छोरा कुशलसँग भिडियो कल हुँदा अङ्कल र आन्टीको अनुहारमा खुसीका आँसु र हर्ष म प्रष्ट देख्न सक्छु। मेरो घरमा बाबा आमासँग कन्ट्याक्ट गर्न खोज्छु, तर उहाँहरू इग्नोर गर्नुहुन्छ। आशा छ कुनै दिन आफै मलाई फोन गर्नुहुनेछ।
अङ्कल आन्टीले मलाई बिहे गर, घर बसाऊ, बरु केटा हामी खोजिदिन्छौँ, तिम्रो आधाभन्दा बढी जिन्दगी अझै बाँकी छ भन्नुहुन्छ। तर मैले कहिल्यै मानिनँ, किनकि गौरव नै मेरा लागि सबै थोक थियो। पहिले साथमै थियो, अहिले यादमा छ। उसको ठाउँमा म अरू कसैलाई सोच्न सक्दिनँ। त्यो ठाउँ दिनु त परको कुरा हो। मेरो जिन्दगी त त्यही दिन अन्त्य भइसकेको थियो जुन दिन गौरवले सधैँका लागि मलाई छोडेर गयो। अबका हरेक पल, हरेक खुसी र जिन्दगी मेरो छोरा कुशलको नाममा गरेकी छु। कथा इन्द्रेणी सपना र अधुरो यात्रा यहीँ पुगेर समाप्त हुन्छ। यस्तो मनछुने कथा लेख्ने मनिता गदाललाई कुन शब्दले धन्यवाद प्रकट गरौँ। तर जे होस्, सुन्नेहरू यहाँहरू सम्पूर्णलाई सुनको माला, पढ्ने भन्ने हामीलाई फुलको माला। यहाँहरूसँग पनि यस्तै यस्तै कथाहरू छन्, जिन्दगीसँग सम्बन्धित कुनै भोगाईहरू छन् भने हामीलाई लेखेर पठाउनुहोस्। यहाँले हामीलाई तल डिस्क्रिप्सनमा भएको इमेल आइडी या मेरो सोसियल ह्यान्डलिङको लिङ्कहरू पनि छ, त्यहाँ गएर मलाई सिधै कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। सम्भव भएसम्म अर्को हप्ता नभए पनि यस पछाडिका कुनै हप्तामा हामी अरू थुप्रै कथाहरू लिएर आउँछौँ। तबसम्मका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। कथा कस्तो लाग्यो त्यसको लागि कमेन्ट गरिदिनु होला। मन पर्यो भने सेयर गरिदिनु होला अनि लाइकको बटन दबाइदिनु होला। यति भन्दै म मिलन बिदा माग्छु। थ्याङ्क यू फर रिचिङ आउट। नेक्स्ट एपिसोडमा भेटौँला है। बाई बाई।